मदन भण्डारीलाई त्रिशुलीमा कसले लगेर हाल्यो? अम्बर लामाले लगेर हाल्यो। अम्बर लामालाई मारिए, किन मारिए? हाम्रो गिरिजा प्रसाद कोइरालाले अम्बर मदन भण्डारीलाई मार्यो भनेर हा गरेर नेपालभन्दा चकाचाम सुरु गरेको नेपाल, बुझ्नुभयो? तपाईँ हामी सम्पूर्णलाई कसले पाकी? आमाले पाउनुभयो। आमालाई व्यथा लाग्दाखेरि अस्पताल जान पाइएन। 500 दिन एमाले 500 दिन माओवादीले नेपाल बन्द चक्काजाम गर्यो। हाम्रै आमाले हामीलाई पाउनु हो भने ती चेलीबेटी दिदी बहिनी भाउजू बुहारीहरू आमाहरूले बच्चा पाउनुलाई अस्पताल जान पाउनु भएन। हेर्नुहोस्, मोटरसाइकल चल्ने साथीहरूले मेरो बाप बिरामी हुनुहुन्छ, मेरो आमा बिरामी हुनुहुन्छ, मेरो श्रीमती बिरामी छन्, मेरो छोराछोरी बिरामी छन् भन्दाखेरि बिचराहरूले मोटरसाइकल, साइकल, ट्याक्सी कुनै केही गाडी घोडा चल्न पाएन। एमाले 500 दिन, माओवादीले 500 दिन नेपालभन्दा चक्काजाम गरे। राजा ज्ञानेन्द्रले के भन्थे? म दाजु जस्तो ठुलो ठुलो हेरेर बस्दिनँ भन्ने। ज्ञानेन्द्र शाह त्यसो भन्ने मेची महाकाली राजा औ त्यसमा जो भएर हिँड्ने राजा वीरेन्द्रका सकल परिवार मारिने ज्ञानेन्द्र शाहका परिवारमा कोही कसैलाई केही नभए त्यस्तो गाइजेन्द्र हो यो। अब त मेरो बाउले गल्ती गरे हुनुहुन्छ भने पनि जनताले भन्नुपर्छ, ए तेरो बाउले गल्ती गरेका थियो, मेरो बाउ मर्नु भइसक्नुभयो, स्वर्ग भइसक्नुभयो, मेरो बाउले आमाले गल्ती गरेका छ भने भन्नुहोस्, म त्यो बेहोर्न तयार छु, मैले गरेको छु भने तयार छु बेहोर्नलाई। तर अब यो देशमा यसले त्यसले नभन्नुहोस्, यसले त्यसले नभन्नुहोस्। हिजो सदरञ्ज बेचेर खाने मान्छे अहिले खरबपति भए, कोही अरबपति भए, कोही के भए, असार साउनमा गुन्द्रुकमा चिल्सा पर्छ, बुझ्नुभयो? गुन्द्रुकमा चिल्सा पर्छ, गुन्द्रुकका चिल्सा केलाई केलाउने काम मेरो, त्यो देश चलाउने। कसैलाई राजाको खाँचो छ, राजा खाने खाँचो छ, कसलाई राष्ट्रपति खाने खाँचो छ, चाहना छ, कसैलाई प्रधानमन्त्री पनि चाहना छ। मलाई चाहना यही छ, यो देश र जनताले मुक्ति पाउन भन्ने एउटा चाहना। युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न भन्ने नभुल्नुहोला। हस्त, धन्यवाद।